अलिकति तनावमा मुलुक छ दबाबमा मुलुक छ यो दबाबबाट बाहिर निकाल्न सकेपछि आर्थिक गतिविधि पनि बढ्ने छ भन्ने हामीले चाहिँ विश्वास लिएका छौँ अब परराष्ट्र मन्त्रालयले मूलत चाहिँ परराष्ट्र नीतिलाई चाहिँ हेर्ने हो आ, अब परराष्ट्र नीतिमा हामीले पहिलेको जस्तो चाहिँ असन्तुलन पैदा गर्ने काम चाहिँ हाम्रो हातबाट भएको छैन एक वर्ष अगाडि भएको आम पछि यो सरकार गठन भएको हो छोटोसम्म समयसम्म एमआलएसँगको गठबन्धनमा र त्यसपछि नेपाली कङ्ग्रेससँगको गठबन्धनमा यो सरकार गठन भएको छ यो बिचको अवधिमा केही कामहरू महत्त्वपूर्ण कामहरू सम्पादन भएका छन् विशेष गरेर अर्थतन्त्र जोखिमपूर्ण अवस्थामा थियो त्यसलाई चाहिँ फेरि ट्र्याकमा ल्याउने गरेर केही प्रयत्नहरू भएका छन् सार्वजनिक खर्च विशेष गरेर सरकारलाई मित बेय बनाउने गरेर चाहिँ घटाइएको छ चा। त्यसै गरेर विकासका आयोजनाहरूमा रेगुलेसनको कोसिस भइरहेका छ कुरा उत्कृष्ट किसम ने नहीं भैर भन्न तो गाड़ो तैपनी सकारात्मक रूप में ना अगड़ी बढ़िख्या जो लूलो भ्रष्टाचार को स्कैंडल सरकार गठन को ना, को ना। को था था भी आक एक किसिम को भ्रष्टाचार विरोधी छवि सरकार को निर्माण इस आम जनसमुदाय मथत का कार्यालय में सरकारले चाहिँ स्वच्छतालाई महत्त्व दिएको छ भन्ने किसिमको सन्देश प्रवाहित भएको छ यो सकारात्मक कुरा हो रेमिटेन्सेस बढेको छ करिब पच्चिस तिस पर्सेन्टका दरले रेमिटेन्सेज बढेको हुनाले अर्थतन्त्र अलिक फोममा आउने कुरामा यसले चाहिँ सहयोग दिएको छ राजनैतिक दलहरू विशेष गरेर धेरै गठबन्धनका सहयात्री आ, को गठजोडबाट गठबन्धनबाट यो सरकार बनिसकेपछि गठबन्धनमा केही अस्थिरता आउँछ कि तनाव आउँछ कि भन्ने मान्छेहरूको आकाङ्क्षा थियो मान्छेहरूको चाहिँ त्यस्तो आशंका थियो तर त्यस्तो भएको छैन हाम्रो गठबन्धन पनि सिमेन्टेड छ दृढ छ हामी मिलेर काम गरिरहेका छौँ राजनैतिक स्थायित्व दिन सकिएको छ शान्ति सुरक्षाको परिस्थिति राम्रै छ शान्ति मुलुकमा शान्ति सुरक्षा छ अलिकति केही अन्तर्राष्ट्रिय सम्बन्धको हकमा पनि केही महत्त्वपूर्ण भिजिटहरू महत्त्वपूर्ण पहल पहलकदमीहरू लिइएका छन् योभन्दा खा अगाडिका सरकारमा अन्तर्राष्ट्रिय सम्बन्धहरू तन तनावयुक्त भएको देखिन्थ्यो छिमेकी मुलुकहरूसहित अन्य मुलुकहरूसँग पनि आन्तरिक राजनीतिकै खपतका लागि ज्यादा विवाद ज्यादा बहस ज्यादा तर्क वितर्क भएको जस्तो देखिन्थ्यो अहिले नेपालको एक वर्षभित्र अन्तर्राष्ट्रिय सम्बन्धमा व्यापक सुधार आएको छ भारतसँगको मित्रता अरू सुदृढ भएको छ प्रधानमन्त्रीजीको चिन भ्रमण पनि सफल भएको छ चिनसँगको मित्रतालाई पनि चाहिँ हामीले महत्त्व दिएका छौँ त्यसै गरेर इन्टरनेसनल फोरमहरू संयुक्त राष्ट्रसँगमा नेपालको शान्ति प्रक्रियालाई नेपाली आफैले दुनियाँकै अगाडि उदाहरणीय रूपमा प्रस्तुत गर्न सक्छौँ भन्ने कुरा हामीले चाहिँ युएनमा यो कुरा स्पष्टसँग राखेका छौँ क्लाइमेट चेन्जको एजेन्डामा चाहिँ हामीले ग्लोबल लिड गरिरहेका छौँ हिमालको संवेदनशीलता भन्नेबिलिटीलाई हामीले चाहिँ ग्लोबलाइज गरेका छौँ र यसमा संयुक्त राष्ट्रसङ्घका महामहिम महासचिवज्यूको नेपाल भ्रमणले पनि र कोप ट्वेन्टी एटमा प्रधानमन्त्रीज्यूको भ्रमणले पनि चाहिँ यसमा यसमा नेपालको अग्रसरताको विश्वले प्रशंसा गरेको अवस्था छ म आफै पनि संयुक्त राज्य अमेरिका त्यसै गरेर केही दिन पूर्व दोहा समिटमा त्योभन्दा अगाडि चाहिँ त्यसपछि जेनेभाको पचहत्तरवा वर्षको मानवाधिकारको पचहत्तर वर्षको उपलक्ष्यमा आयोजित समिटमा म गएको छु मानवाधिकारका बारेमा चाहिँ हाम्रो प्रतिबद्धता पनि चाहिँ त्यहाँ व्यक्त गरिएको छ यी सबै कुराले गर्दाखेरि अन्तर्राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय सम्बन्धका विदेश सम्बन्धका बारेमा पनि मेच्योरिटीसँग चाहिँ अगाडि बढ्नु खोजिएको छ भर्खरै मात्रै श्रीलङ्काका विदेश मन्त्रीले नेपाल भ्रमण गर्नुभएको छ लगभग दुई हप्तापछि भारतका विदेश मन्त्री जयशङ्कर महामयम विदेश मन्त्री जयशङ्कर नेपाल आउँदै हुनुहुन्छ हामी उहाँको यो भ्रमणको बेलामा पनि दुई देशको बिचको द्विपक्षीय सम्बन्ध अरू मजबुत हुने विश्वास लिएर चाहिँ बसेका छौँ यो सबै समग्र परिस्थितिमा हेर्दाखेरि चाहिँ मलाई चाहिँ अरू ज्यादा गर्न सकिन्थ्यो कि भन्ने किसिमको हुटुटी हुनु स्वाभाविकै हो तैपनि सन्तोषजनक नै छ परिस्थिति जस्तो लाग्छ जनतालाई खासै असर पार्ने कुराहरू भनेका चाहिँ एउटा त महँगी हो महँगी पूर्ण रूपमा नियन्त्रण गर्न नसकिए पनि महँगी महँगीलाई चाहिँ विस्तार हुने कुरामा चाहिँ रोकिएको छ यसलाई चाहिँ एउटा नियन्त्रणभित्र राखिएको छ नेपालीहरूलाई नेपालभित्र काम गर्न सकिन्छ यहाँ मेहनत गर्यो भने यहीँको माटोमा बसेर काम गर्दाखेरि पनि हुन्छ हामीले पसिना बगाउनका लागि र आर्थिक उपार्जनका लागि विदेशै जानुपर्छ चा भन्ने छैन भन्ने सन्देश पनि यो बिचमा चाहिँ हामीले प्रवाह गर्ने कोसिस गरिरहेका छौँ अहिले लगानी सम्मेलनहरू चाहिँ भइरहेका छन् र हामीले नीतिगत रूपमै विदेशी लगानी नेपालमा भित्र्याउने किसिमले केही सुधार गर्ने कुरामा चाहिँ यसले दृष्टिकोण दिनेछ भन्ने मैले विश्वास लिएको छु अब फागुन चैततिर जुन यी सम्मेलनहरू हुँदैछन् केन्द्रमा पनि हुँदैछ सङ्घीय सरकारले पनि गर्दैछ प्रदेशमा पनि गर्दैछ चा, यसले चाहिँ आर्थिक गतिविधि चलायमान हुनेछ भन्ने चा, हामीले चाहिँ विश्वास लिएका छौँ अलिकति जनतालाई दुईवटा कुराले चाहिँ तत्कालै छुन्छ दुई तिनवटाले एउटा त भ्रष्टाचार नियन्त्रणको कुरा त्यसमा चाहिँ केही ठाउँमा चाहिँ पहल कदमी लिइएको छ एक्सन लिनुपर्छ भन्ने कुरा भएको छ र प्रधानमन्त्रीले पनि भ्रष्टाचार नियन्त्रणका लागि भ्र सुशासनलाई चाहिँ उच्च महत्त्व दिनुभएको जस्तो देखिन्छ अब रोजगारी सिर्जना खासै गर्न सकिया छैन विशेष गरेर आर्थिक गतिविधि बढाउन सकेपछि मात्रै इम्प्लोइमेन्ट जेनेरेट हुने हो अब आर्थिक अलिकति तनावमा मुलुक छ दबाबमा मुलुक छ यो दबाबबाट बाहिर निकाल्न सकेपछि आर्थिक गतिविधि पनि बढ्ने छ भन्ने हामीले चाहिँ विश्वास लिएका चा। छौँ यो बिचमा नबिग्रिने गरेर कमसेकम विकासको गति चाहिँ अग्रगामी नै छ चा। यो चाहिँ हामी रिग्रेसनमा चाहिँ गएका छैनौँ राम्रो नै भइरहेका छ मेरो संयुक्त राज्य अमेरिका भ्रमणका सिलसिलामा पनि त्यहाँको चेम्बर अफ कमर्ससँग चाहिँ मिटिङ भएको छ र अमेरिकामा व्यापार गर्ने एमचेम भन्छ ती त्यसका सदस्यहरू पनि मेरो अध्यक्ष पनि मेरो प्रतिनिधि मण्डलमा थिए त्यसै गरेर अमेरिकाको लगानी कर्पोरेसन सँग पनि भेटघाट भएको छ युएसएडीले पनि लगानीलाई सहजीकरण गर्ने कुरा बताएको छ आइटी सेक्टरमा अमेरिकी लगानी आउने चाहिँ सम्भावना छ चा। त्यसै गरेर यो रासायनिक मल कारखाना नेपालमा स्थापित गर्ने बारेमा पनि अमेरिकाले चाहिँ संयुक्त लगानीमा त्यो गर्न सकिन्छ चा। भनेर चाहिँ अमेर अमेरिकाले चाहिँ भनेको छ यो चाहिँ सकारात्मक कुरा हो भारत भ्रमणको बेलामा पनि दस हजार मेगावाट बिजुली दिने कुरो चाहिँ भारतले पच्चिस वर्षसम्म त्यो बिजुली किन्ने कुराको ग्यारेन्टी दिने आ, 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 ए, ए, आ, कुरा चाहिँ भएको थियो हामी विदेश मन्त्रीजीको भारतीय विदेश मन्त्रीजीको नेपाल भ्रमणको बेला त्यसलाई चाहिँ एग्रिमेन्टमा लैजाने हामी कोसिस गरिरहेका छौँ अरू कुरामा पनि चाहिँ राम्रो भइरहेका छ चिनसँगको सम्बन्ध पनि सुधार गरी भइरहेको छ र अहिले हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध चाहिँ आफैमा अन्तर्राष्ट्रिय सम्बन्धमा चाहिँ सुधार आएको छ राम्रो भएको छ कुनै ठाउँमा हाम्रो सम्बन्धमा तनाव चाहिँ छैन नेपाल चाहिँ ग्लोबल्ली देखिने देखेर काम गरिरहेको छ चाहे चाहे अल्पविकसितबाट ग्रेजुएट गरेर ट्वेन्टी ट्वेन्टी सिक्ससम्म चाहिँ हामीले विकासशील मुलु, मुलुक मुलुकमा स्रोत स्तरोन्नति गर्ने हाम्रो प्रयासका दृष्टिकोणले होस् चाहे ग्लोबल वार्मिङलाई ग्लोबल एजेन्डाका रूपमा इस्ट्याब्लिस गरेर नेपालले चाहिँ त्यसको लिड लिने सन्दर्भमा होस् चाहे शान्ति प्रक्रियालाई पनि हामी एउटा सक्सेसफुल मोडेलको रूपमा चाहिँ दुनियाँमा स्थापित गर्न सक्छौँ भन्ने कुरा दुनियाँलाई बताउने कुरामा होस् केही उपलब्धि चाहिँ हासिल भएको छ बाहिर डायस्पोरामा ठुलो नेपाली समुदाय छ त्यो समुदायले हामी इमिग्रेसन कटेर बाहिर आउने बित्तिकै हाम्रो राज्यले नेपालले हेरदेख रेखदेख गर्दैन कि हेरचाह गर्दैन कि भन्ने चिन्ता चासो लिइराखेको अवस्था थियो त्यो बेलामा चाहिँ सरकार यो सरकारको एउटा सदस्यको हैसियतले म स्वयं गएर आपतमा पर्दाखेरि जहाँ नेपाली आपतमा हुन्छ त्यहाँ नेपाल सरकार साथमा हुन्छ भन्ने सन्देश दिन चाहिँ म त्यहाँ गएको हुँ अब त्यो एकाएक भएको घटनामा चाहिँ दसजना नेपाली देहावसान भएका छन् तिनको लास तिनको सब चाहिँ रिपेट्रिएसन गर्नका लागि चाहिँ हामीले इजरायल सरकारको मद्दतबाट हामीले घर परिवारसम्म त्यो पुर्याउने काम गरेका छौँ यो बिचमा इन्टरनेसनल रेड क्रस कतार गभर्मेन्ट त्यसका दुइटै मन्त्रीहरू र स्वयं प्रधानमन्त्रीजी समेतलाई भेटेर मैले चाहिँ विपिन जोशीको रिहाईको कुरा गरेको छु अहिलेसम्मको अनुसार विपिन जोशीको जीवन सुरक्षित नै छ र आउँदो युद्धविराममा चाहिँ हामी विपिन जोशीलाई छुटाउन सफल हुनेछौँ भन्ने मेरो दृढ विश्वास छ युक्रेनमा बन्दी बनाइएका हकको काकमा हामीले चाहिँ युक्रेन सरकारसँग हामीले सम्पर्कमा छौँ सम्बन्धमा छौँ हाम्रो युक्रेन, युक्रेन हेर्ने राजदूतले वार्ता सम्वाद गरिराख्नु भएको छ र दिल्लीस्थित नेपाल हेर्ने युक्रेनको राजदूतावासबाट दिल्लीबाट पनि कुरा भइरहेका छ इन्टरनेसनल रेड क्रसलाई हामीले यो चारजना पिओडब्लु प्रिजनर अफ वारलाई चाहिँ रिहाइका लागि मुक्तिका लागि तपाईँहरूले चाहिँ सहजीकरण गरिदिनु पऱ्यो भनेर मैले चाहिँ हामीले आग्रह गरेका छौँ र त्यसको परिणाम चाँडै आउला भन्ने मलाई विश्वास छ अब जहाँसम्म रुसको कुरा हो रुसी सेनामा नेपालीहरूको केही सङ्ख्या रहेको त्यसमध्ये सातजना मान्छे रुसी सरकारले नै मारिएको भन्ने कुराको सूचना दिएको र मलाई लाग्छ कि लगभग सयजनाको हाराहारीमा मिसिङ र वन्डेड भएको उजुरीहरू मखा परि आइरहेको छ यसको लागि महामहिम रुसका राजदूतलाई हामीले चाहिँ आफ्नो मन्त्रालयमा बोलाएर आफ्नो कन्सर्नहरू रुसी सरकारसम्म पुर्याउने गरेर हामीले आफ्नो स्पष्ट सन्देश दिएका छौँ र मस्को स्थित नेपाली राजदूतावासलाई पनि नेपालमा मानवाधिकार आयोगको कन्सर्नलाई समेत राखेर सरकारको दृष्टिकोण हामीले त्यहाँ पनि सम्प्रेषण गरेको छौँ गरेका छौँ यसमा हामी प्रयत्न गरिरहेका छौँ र रुसमा नेपालीहरू सैन्य भर्तीका लागि चाहिँ जान जान नपाउन् नजाउनु भन्ने उद्देश्यले एनओसीको प्रबन्ध गरिएको छ दक्षिण एसियाको भारत बाङ्लादेश श्रीलङ्का र गल्फका छवटा देशबाट एनओसी चाहिने नो अब्जेक्सन सर्टिफिकेट चाहिने गरेर हामीले प्रबन्ध मिलाएका छौँ र यदि यसपछि पनि थप कोही त्यहाँ गएको भन्ने सूचना आएको खण्डमा थप एयरपोर्टहरूमा पनि हामी चाहिँ आफ्नो निगरानी बढाउँछौँ र हामीले चाहिँ आफ्नो तर्फबाट गर्ने कुनै पहल कदमीहरू चाहिँ विदेश जान नपाउने उनीहरूलाई फिर्ता ल्याउने कुरामा कमी कमजोरी गर्ने छैनौँ केही मान्छेहरू जो कुनै कारणवश हाम्रो एमबेसीमा पुगेका छन् सेनामा भर्ना भएर पनि एम्बेसी पुगेका छन् उनको चाहिँ उद्धार गरिएको छ नेपाल फिर्ता गरिएको छ दुई तिन महिना अगाडि चाहिँ दुई सयजना मान्छे जति वर्किङ भिसा स्टुडेन्ट भिसा भिजिट भिसामा चाहिँ रसा गएको आशंका गरिएको थियो आ, र त्यसभन्दा केही बढी सङ्ख्या चाहिँ भर्ना भएको हुनुपर्छ किनभने केही वन्डेड र मिसिङहरूको जसरी हामी कहाँ सम्पर्क आइरहेको छ उनका परिवारजनहरूले या उनीहरूको साथीहरूले विभिन्न निकाय मार्फत हामीलाई खबर आइरहेका छ त्यसले यो सङ्ख्या चाहिँ दुई सयभन्दा निश्चित रूपमा बढी छ जस्तो लाग्छ अब परराष्ट्र मन्त्रालयले मूलत चाहिँ परराष्ट्र नीतिलाई चाहिँ हेर्ने हो आ, अब परराष्ट्र नीतिमा हामीले पहिलेको जस्तो चाहिँ असन्तुलन पैदा गर्ने काम चाहिँ हाम्रो हातबाट भएको छैन हाम्रो परराष्ट्र नीति सन्तुलित छ छिमेकीहरूसँग पनि हाम्रो सम्बन्ध राम्रो छ र संसारका शक्ति राष्ट्रहरूसँग पनि हामीले सम्बन्धमा चाहिँ सुधार गरिरहेका छौँ हाम्रो सम्बन्धमा सुधार छ चा। एउटा चाहिँ अठारतिर दुई हजार अठारतिर परराष्ट्र मन्त्रालयमा सुधारका लागि एउटा समिति बनाएको थियो त्यो श्रीधर खत्रीजी जो अहिले महामहिम राजदूत हुनुहुन्छ अमेरिकामा उहाँको संयोजनमा एउटा प्रतिवेदन तयार छ त्यो प्रतिवेदनलाई कार्यान्वयन गर्ने गरेर काम गर्नका लागि मैले एउटा कार्यदल बनाएको छु कन्सुलर शाखामा लाग्ने भिडलाई चाहिँ नियन्त्रण गर्नका लागि अब आ, यो नो अब्जेक्सन सर्टिफिकेटको लागि या पुलिस सर्टिफिकेटको लागि अब त्यहाँ नजानुपर्ने अनलाइनबाट त्यो हुनसक्ने प्रबन्ध मिलाइएको छ अब केही सुधार गरेर पासपोर्टका लागि पनि सुधार गरेर पासपोर्टलाई हामी अनलाइनबाट यसको रिन्युअल प्र प्रोसेस चाहिँ राजदूतावासमा चाहिँ हुनसक्ने जसको नेसनल आइडी छ या एकचोटि बायोमेट्रिक्स जसको लिइसकेको छ त्यसलाई चाहिँ घरबाटै उसले चाहिँ बाहिरबाटै आफ्नै ठाउँबाट त्यसले चाहिँ आफ्नो औँठा छाप भनौँ या हातको छाप भनौँ या फोटो भनौँ या दस्तखत भनौँ त्यसलाई चाहिँ त्यहाँ पासपोर्ट एप्लिकेसनमा चाहिँ सब्मिट हुने गरेर राखेर यो पासपोर्ट चाहिँ कुरियरबाट डेलिभर हुनसक्ने हुली हुर्लाकबाट डेलिभर हुनसक्ने व्यवस्था गऱ्यौँ भनेपछि विदेशमा बसेका नेपालीहरूलाई पनि ठुलो राहत हुनेछ भन्ने विश्वास लिएका छौँ कम खर्चमा राम्रोसँग त्यो काम गर्न सकिन्छ भन्ने मलाई विश्वास छ ती सबै कुरालाई चाहिँ हामीले चाहिँ ध्यान दिएर काम गरिरहेका छौँ मन्त्रालयमा एउटा आर्थिक महाशाखा खोल्ने कोसिस गरिरहेका छौँ अहिले ओएनएम भइरहेका छ अर्गनाइजेसन एन्ड और म्यानेजमेन्ट मन्त्रालयभित्र यो ओएनएम को प्रतिवेदन पछि चाहिँ हामी आप्रवन शाखा भनेर जो बाहिर कामका लागि गएका नेपालीहरू छन् उनको सँग सम्बन्धित सबै मुद्दाहरूलाई चाहिँ एउटा बास्केटभित्र राखेर विशेषज्ञताका आधारमा डिल गर्ने एउटा संयन्त्र हामी मन्त्रालयमा राख्न चाहन्छौँ त्यसै गरेर एउटा आर्थिक कुटनीतिका लागि पनि अबको कुटनीति भनेको खालि भिजिटहरू मात्रै होइन त्यसको डेलिभरी भनेको इकोनोमिक सेन्समा पनि हुनुपर्छ त्यो आर्थिक कुटनीति अगाडि बढाउन बढाउनलाई पनि हामी चाहिँ एउटा एउटा आर्थिक महाशाखा आर्थिक कुटनीतिको महाशाखा पनि यहाँ राख्न खोजिरहेका छौँ ती ठाउँको एम्बेसीहरूलाई हामी वर्कर डेस्टिनेसन मा केही ठाउँका एमबेसीहरूलाई सिफ्ट गर्ने बारेमा पनि चाहिँ हामी सोचिरहेका छौँ इमान्दार प्रयत्न गरेर काम गर्ने कोसिस भइरहेका छ गरिरहेका छौँ काम गर्दाखेरि कमी कमजोरी बिल्कुलै छैनन् भन्ने होइन त्यसमा राय दिनुहोस् सजा सुझाव दिनुहोस् प्रतिपक्षले केही आवाज उठाउँछ भने पनि त्यसलाई हामीले सहज रूपमै लिएका छौँ तर चाहिँ के हो भने यो मुलुकको विकास चाहिँ संस्थाहरूको काम गर्ने पद्धतिको स्थापनाबाट हुन्छ यसको लागि एउटा राइट कोर्समा मुलुक सही बाटोमा मुलुक जानुपर्ने हिँड्नुपर्ने हुन्छ र यो बाटोमा जाने वातावरण चाहिँ हामी सबैले दिनुपर्छ अस्थिरता फैलाउने अराजकता फैलाउने अविश्वास फैलाउने नकारात्मक सन्देश प्रवाह गर्ने कुराले चाहिँ मुलुक बनाउन सकिन्न मुलुक बनाउने कुरा चाहिँ हप्ता एक दिन दुई दिन चार दिनमा हुँदैन यो एउटा प्रक्रिया हो र यो प्रक्रिया गतिशील हुनुपर्छ यसको गति चाहिँ तीव्र हुनुपर्छ त्यसमा चाहिँ हाम्रो प्रतिबद्धता छ हामीले इमान्दारीपूर्वक त्यो कुराको का लागि काम गर्छ